अमेरिकाले ती गतिविधिहरू गरेको यो पहिलो पटक होइन र यसले अझ प्रोभोकेटिभ काम चाहिँ अहिले ताइवानमा सभामुख पठाएर गर्यो त्यसको नेपाल कम्युनिस्ट पार्टी घोर भत्सना गर्दछ र यो अहिलेको मात्रै समस्या नभएको हुनाले सारा स्वाधीनता प्रेमी नेपाली जनताहरू नेपालका किसान मजदुर महिला जनजाति मधेसी सबै सबै देशभक्त शक्तिहरू एकजुट हुनुपर्छ भन्ने कुरा त यसको माग हो यो निश्चित कुरा हो र यो नेपाल कम्युनिस्ट पार्टीले पहिला सुरुदेखि नै उठाउँदै आएको कुरा हो र यसले जबसम्म नेपालबाट सामन्तवाद र साम्राज्यवादको अन्त्य हुँदैन नेपाली जनताको समस्या पनि हल हुँदैन भन्ने कुरा प्रष्ट पार्दै आएको र हामी त्यसमा अहिले पनि प्रतिबद्ध छौँ। यस अर्थमा हामी विश्व साम्राज्यवादी अमेरिकाको जुन हरकत छ चिन विरोधी हरकत यसले चाहिँ तपाईँहरूलाई थाहा छैन आइपिएस छ यसको एउटा लेयर अर्को लेयर छ क्वाड भन्ने छ अर्को लेयर छ ओकस भन्ने छ यी सबै चिन विरोधी गतिविधि को निम्ति यी तिनवटा त लेयर अगाडि सारेर उसले लडिरहेको छ र उसले अहिले देखिरहेको छ चिनको बढ्दो शक्ति देखेर ऊ अत्तालिएको छ आत्तिएको छ र त्यो बढ्दो शक्तिलाई कसरी रोक्न सकिन्छ भन्ने चिन्ता पनि छ उसलाई। त्यसले गर्दाखेरि चारैतिरबाट हमला गर्न कोसिस गरिरहेछ तर चिनले यसलाई परास्त गर्छ भन्ने कुरा उसले बुझिरहेछ। त्यसै बुझेको हुनाले अब सफ्ट किसिमले विभिन्न राष्ट्रबाट घुसेर कसरी गर्न सकिन्छ भने उसको प्रयत्न त जारी छ तर त्यो प्रयत्न सफल हुँदैन। यद्यपि अहिले नेपालमा पनि उसले त्यो गरेकै थियो एमसिसी मार्फत अघि नै साथीहरूले भन्नुभयो एसपिसी मार्फत गरिरहेको छ र हिजो पनि गर्दै थियो हिजो यी सङ्गठनहरू बनेका थिएनन् नबन्दा पनि गरेको थियो र यसलाई अहिले उसले तीव्र पारेको छ। प्रशान्त क्षेत्रीय रणनीतिक योजना अन्तर्गत को हेडक्वार्टर नेपाललाई बनाउन उसले अहिले नुवाकोट र पाल्पामा जमिन ठुलो स्केलमा खरिद गर्दैछ र त्यहाँ अहिले चाहिँ एमसिसीको नामबाट अफिस तयार गरेर उसको आफ्नो त्यो रणनीतिक योजना पुरा गर्ने उद्देश्यमा लागिरहेछ र अहिले जुन सरकार निर्माण भएको छ यो सरकार वास्तवमै यसका एक वर्षका गतिविधिले के प्रश्न गरेको छ भने ऊ इन्डो अमेरिकी हितमा समर्पित छ नेपालको हितमा भन्दा यो शक्तिहरूको हितमा समर्पित छ। त्यसले गर्दा उसले कहिले एमसिसी पास गर्छ कहिले एसपिपीका योजना लिएर आएर आउँछ कहिले नागरिकताका विधेयकका लिएर आएर नागरिकताका कुरा उठाउँछ कहिले चुपचाप बस्छ चाहिँ हाम्रो चाहिँ भूभाग भारतीयहरूले अतिक्रमण गरेका छन् नेपालले नक्सा सार्वजनिक गरेको छ चुपचाप बस्छ र कुनै पनि मूल्यमा नेपाललाई उनीहरूको सैनिक अखडा बनाउन नदिने र नेपालबाट चीनको विरुद्ध कुनै पनि गतिविधि गर्न नदिने कुरामा नेपाल कम्युनिस्ट पार्टी दृढ छ र नेपाल कम्युनिस्ट पार्टीले कुनै पनि महाशक्तिहरूका रणनीतिक एलायन्सहरूमा संलग्न हुन हुँदैन नेपाल भन्ने कुरामा आफू दृढ विश्वस्त छ र त्यसै नीतिअनुसार हामी फेरि पनि चिनलाई घेर्ने चिनको चाहिँ शान्ति स्थिरता माथि खलल पुर्याउने र चिनले विकास गरिरहेको आर्थिक र सामरिक शक्तिलाई ध्वस्त गर्न अनेक प्रकारका व्यवधान खडा गर्ने र चिनको सार्वभौमिक सत्ता अखण्डतामाथि धावा बोल्ने अमेरिका लगायत कुनै पनि शक्तिहरूका कामप्रति हामी नेपाल कम्युनिस्ट पार्टी विरोध गर्छ र सदैव एक चिन नीतिको पक्षमा आफूलाई दृढतापूर्वक उभ्याउँछ।